विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट, बिल्डिंग योर फ्यूचर। अनंत भोग को पिसा आटा, पहिला खाऊ फेरि विश्वास गरौं। नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्ने गर्छौं र आज पनि हामीले यस्तै विषयमा कुराकानी गर्नको लागि आज हामीले विशेष रूपमा राजनीतिक विषयमा कुराकानी गर्छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन गरिरहेको छ। यो यात्रा केको लागि र यात्रा कसरी अघि बढिरहेको छ जस्ता विषयमा कुराकानी गर्नेछौं। साथमा यो यात्रा आज बुटवलमा आउँदैछ र बुटवलमा आएर बुटवल सभाको पनि आयोजना गर्दैछ। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता प्रदीप उदय मसँग हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। राष्ट्रिय स्वाभिमान यात्रा आज बुटवलमा आइपुग्दैछ हजुर, यसको तयारी कसरी हुँदैछ? यो फागुन 15 गते ताप्लेजुङबाट सुरु भएको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा आज 13औं दिन बुटवलमा आउँदैछ। विशेष गरेर फागुन 7 गते 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी, 7 जना प्रदेशका मुख्यमन्त्री र केन्द्रमा प्रधानमन्त्रीलाई 22 बुधे माग बुझाइसकेपछि त्यो मागको सन्दर्भमा जनतालाई जानकारी गराउने र कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिनको लागि यो मेची महाकाली स्वाभिमान यात्रा हामीले सञ्चालनमा ल्याएका हौं। विशेष गरेर सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, रोजगारको सिर्जना, यो महिला हिंसा विरुद्ध र छुवाछुतको अन्त्य मुख्य यो विषय रहेको छ। त्यसका अलावा विभिन्न जनजीविकासँग सरकार रहेका विषयहरू त्यो 22 बुधे मागमा रहेको छ। त्यसको साथसाथै सम्पूर्ण राजनीतिक शक्ति अटाउने गरिकन राष्ट्र संस्थाको पुनर्स्थापनाको लागि गोलमेज सम्मेलन, यही विषय लिएर यो यात्रा सुरु गरेका हौं। र आज बुटवलमा 3:30 बजे ट्राफिक चोकमा हाम्रो केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय नेताहरूको सम्बोधन रहनेछ र त्यसको तयारी चाहिँ हामी अन्तिम चरणमा पुगिसकेका छौँ। हजुर, सुरुमा तपाईँले भन्नुभयो कि यो अभियान एउटा कार्यकर्तालाई तयारी अवस्थामा रहनको लागि पनि हो, हैन? खास केको तयारीमा हुनुहुन्छ? तपाईँ आन्दोलनको तयारीमा हुनुहुन्छ कि केको तयारीमा हुनुहुन्छ? हामीले के भनेका छौँ भने यस वर्तमान सरकारलाई हाम्रो जुन 22 बुधे माग छ, तत्काल सम्बोधन गर्न सकिने मागलाई तत्काल सम्बोधन गर्ने र तत्काल सम्बोधन गर्न नसक्ने माग जुन दीर्घकालीन मागहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ प्रक्रिया थाल्ने। यदि यो फागुन मसान्तसम्ममा यो हाम्रो मागलाई सम्बोधन भएन भने चैतको पहिलो हप्तादेखि हामीले आन्दोलन सुरु गर्ने भन्ने तयारी हाम्रो रहेको छ। त्यसको लागि कार्यकर्ताहरूलाई तयार रहन निर्देशन दिनको लागि यो स्वाभिमान यात्रा पनि। अब तपाईहरुले राख्नुभएका मागहरु पूरा भयो भने साच्चै के तपाईले आन्दोलन गर्नुहुन्छ? हैन, त्यो साच्चै भन्ने कुरा आयो भन्नाले तपाईहरु कस्तो खालको आन्दोलन गर्नुहुन्छ? हामीले जनदबाब सिर्जना गर्ने हाम्रो आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ। अब शान्तिपूर्ण आन्दोलन गर्दाखेरि सरकारबाट दमन को अवस्थामा रह्यो भने त्यही प्रकारले हामी अगाडि बढ्छौं, हैन भने हामी जनदबाब सिर्जना गर्छौं वर्तमान सरकारलाई। र विशेष गरेर यो सनातन हिन्दू राष्ट्र निर्माण चाहिँ हुनुपर्छ, यो नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। किनभने संविधान बनाउने बेलामा जालजेल गरियो, सुटुक्क चाहिँ धर्मनिरपेक्ष गरियो, कसैको प्रभावमा गरियो, होइन? किनभने कुनै पनि जनआन्दोलनमा यो मुलुक धर्मनिरपेक्ष हुनुपर्छ भन्ने माग नै कतै थिएन र यो अचानक रातारात, हैन, म थाहा छैन कसको प्रभावमा परेर हो अथवा कसको दबावमा परेर हो, संविधान आउने बेलामा धर्मनिरपेक्षको रूपमा चाहिँ यो आयो। त्यति बेला संविधान निर्माण गर्दाखेरि रहेका ठुला दलहरूका सभासदहरूलाई समेत थाहा छैन कि चाहिँ यो मुलुक धर्मनिरपेक्ष हुँदैछ, हैन? थाहै नदिकन अचानक यो ल्याइयो र धेरै सभासदहरूसँग यो बारेमा कुरा गर्दाखेरि तत्कालीन सभासदहरूसँग कुरा गर्दाखेरि हामीलाई पनि थाहा छैन। यतिसम्म कि केही उच्च चाहिँ दलका उच्च नेताहरूलाई समेत यो बारेमा थाहा छैन भन्ने अभिव्यक्ति आएको छ। अहिले बिस्तारै बिस्तारै अन्य दलका नेताहरूले पनि हिन्दू राष्ट्रका कुराहरू उठाउन थालिसकेको छ, किनभने हिन्दुत्व जुन हामीले कुरा गरेको त्यो धर्मसँग मात्र सम्बन्धित छैन। यो के अरे नेपालको एउटा पहिचान हो, यो संस्कार हो, यो रीति हो भन्ने पनि हाम्रो थमियाइ छ। त्यसकारण के हो भनेपछि नेपालको पहिचानै मेटाउने खालको चाहिँ जुन किसिमको क्रियाकलाप गरियो त्यसलाई चाहिँ हामीले हाम्रो माग के हो भने पुनः यो मुलुक चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ। हजुर, यो माग चाहिँ तपाईहरुले यो मेची महाकाली अभियान पनि सञ्चालन गर्नु भएको छ, कस्तो पाउनु भएको छ, जनताको प्रतिक्रिया, जनताले के भनिरहेका छन्? हामीले जति सोचेको त्योभन्दा धेरै मात्रामा हामीले समर्थन पायौँ। ताप्लेजुङबाट हामीले यात्रा सुरु गर्दाखेरि जुन रूपमा यात्रा सुरु गरेका थियौँ, अहिले नेपालगञ्ज, हिजो नेपालगञ्जमा हाम्रो आमसभा थियो, त्यहाँसम्म आउँदाखेरि जनताको जुन लहर हैन, यो हाम्रो माग, हाम्रो स्वाभिमान यात्राप्रति जुन समर्थन हामीले पायौँ त्यसबाट हामी अत्यन्तै उत्साहित छौँ। पक्कै पनि यो मुलुक फेरि एकपटक हिन्दू राष्ट्र कायम हुन्छ। हजुर, आज बुटवल सभाको पनि आयोजना गर्दै हुनुहुन्छ, बुटवल सभामा कस्तो हुन्छ, कार्यकर्ताको जमघट कस्तो हुन्छ, कहाँ कहाँबाट आउँदैछन्, रूपन्देही जिल्लाको मात्र हुन्छ कि अथवा बुटवलको मात्र हुन्छ कि, त्यसको तयारी कसरी गरिरहेको छ? विशेष गरेर बुटवल र बुटवलको आसपास क्षेत्रहरू, किनभने भैरवमा योभन्दा अगाडि 22 गते हाम्रो आमसभा भइसकेको छ, विरद आमसभा हामीले गरिसकेका छौँ, त्यसपछि सालजन्डीमा हाम्रो कोण सभा हुन्छ, त्यसकारण त्योभन्दा यता हैन र देवदादेखि यता बुटवल र बुटवलको आसपास क्षेत्रका चाहिँ लाई सहभागी हुन हामीले आह्वान गरेछौँ। हामीले अहिले कार्यकर्ता अथवा हाम्रो पार्टीसँग संलग्नलाई मात्रै हामीले भनेका छैनौँ, अहिलेको मुद्दा जुन छ, हामीले जुन मुद्दामा हामी राष्ट्रिय स्वाभिमान यात्रा गरेका छौँ, यो पार्टीको प्रचार अथवा चुनाव आउन लाएर पार्टीलाई स्थापित गर्न खोजेकै होइन। चुनाव त अझ 4 वर्ष बाँकी छ। अहिले मुख्य कुरा पार्टीभन्दा माथि उठेर देशको राष्ट्रिय अखण्डता, सनातन हिन्दू राष्ट्रको स्थापना, यही मुख्य एजेन्डालाई लिएर हामीले अगाडि आएका छौँ। त्यसकारण के हो भनेपछि अहिले जनताको हामीप्रतिको समर्थन, सहभागिता, मलाई लाग्छ यही मुद्दाहरूको कारणले चाहिँ। अब यो यात्रा सञ्चालन गरिरहँदाखेरिमा, आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहँदाखेरिमा, अब संविधानमा अब नेपालको अब धर्म भनेको निरपेक्षता कायम गरिरहँदाखेरिमा अब साँच्चै नै हिन्दू राष्ट्र कायम गर्न सकिन्छ यो दबाबले? होइन, हेर्नुहोस्, अब संविधान भनेको एउटा राष्ट्रियता बाहेक अरू सबै परिवर्तनशील छ। जनताले चाहे खण्डमा हरेक कुरा गर्न सकिने अहिलेको संविधान छ। भोलि जनताले यो गणतन्त्रलाई अस्वीकार पनि गर्न सक्छ, होइन? हामीले संहिताकै बारेमा पनि कुरा गरिरहेका छौँ। यो संहिताको बारेमा पनि जनमतसंग्रह गर एकचोटि, किनभने संहिता लागू गरिसकेपछि अहिले धेरैको भावना के छ भने नेपालमा जुन किसिमको संहिता लागू गरिएको छ त्यो सफल हुन सक्दैन कि भन्ने धेरैको भावना पनि आइसकेको छ। र अहिले हामीले देखिरहेका छौँ यो 3 तहको सरकारको बिचमा यति ठुलो चाहिँ आपसमा असमझदारी छ, र जुन किसिमले चाहिँ अहिले 3टा सरकारको स्थापना गरियो, हाम्रो देशको भौगोलिक बनावट, हाम्रो देशको आर्थिक स्थिति, यी सबले चाहिँ यो थ्याक्न सक्छ कि सक्दैन भन्ने पनि शङ्का चाहिँ उब्जेको हुनाले हामीले यो संहिताको बारेमा पनि कुरा गरेछौँ। संहिताको बारेमा जनमतसंग्रह गर, आवश्यक छ कि छैन भनेर पनि हाम्रो चाहिँ माग छ। हजुर, अब यो हिन्दू राज्यको माग गरिरहँदाखेरिमा विभिन्न, नेपाल भनेको विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू बसोबास गर्ने स्थलमा, होइन, नेपालमा धर्मनिरपेक्षता नै ठिक होइन र? होइन, तपाईँ नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि, नेपाल हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मले यहाँ आफ्नो धर्म मान्नलाई बन्देज गरिएको थिएन नि? बरु त्यति बेला अन्य धर्मका व्यक्तिहरू पनि संरक्षित थिए, होइन? कुनै किसिमको धार्मिक द्वन्द्व चाहिँ यहाँ थिएन। अझ भनौँ, मैले भन्न खोजेको भने अहिले जुन किसिमले गाउँ गाउँमा धर्म परिवर्तनको चाहिँ एउटा खेल सुरु भएको छ, होइन, त्योप्रति पनि हाम्रो चासो र चिन्ता हो कि चाहिँ अशिक्षा, गरिबी, त्यो चिजलाई समातेर, होइन, लोभ लालचमा फसाएर अहिले धर्म परिवर्तनको ठुलो चाहिँ खेल यो देशमा भइरहेको छ, होइन? एउटा हाम्रो पहिचान, किनभने यही एउटा मात्र नेपाल हो जो हिन्दू राष्ट्र थियो। विश्वमा हेर्ने हो भने धेरै चाहिँ क्रिस्चियन मुलुक छ, धेरै चाहिँ मुस्लिम धर्मावलम्बी चाहिँ देशहरू छन्, होइन? यो एउटा मैले अघि पनि भने यो हिन्दू भने धर्मसँग मात्र जोडिएको विषय होइन। हिन्दू राष्ट्र भनेको नेपालको पहिचान पनि हो, होइन एउटा पहिचानको रूपमा पनि यसलाई लिनुपर्छ भन्ने चाहिँ हाम्रो ठमियो। हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न समयमा टुट्ने फुट्ने फेरि जुट्ने गर्ने क्रम जारी छ। यो हाम्रो दुर्भाग्य हो हैन, हामी यसको मार हामीले भोगी पनि राखेका छौं। त्यो जुन किसिमको टुटफुट राष्ट्रिय प्रजातन्त्र पार्टीमा रह्यो, टुटफुट जुट जुन रह्यो त्यो दुर्भाग्य नै हो हाम्रो लागि। र अहिले फेरि एकपटक हामी एक हुने प्रयासमा छौं। तीनटा पार्टीबाट दुईटा पार्टी भएको छ र निकट भविष्यमा हामी एक हुन्छ, एउटै पार्टी रहन्छ। हजुर, अब यसरी तपाईहरु टुटफुट भइरहँदाखेरिमा तपाईहरु उठाउनु भएका यी मुद्दाहरु एजेन्डाहरु साच्चै अब कार्यान्वयन होला अथवा तपाईहरुले राख्नु भएका यी मागहरु छन् सरकार समक्ष राख्नु भएका सुनिदिला यसरी तपाईहरु टुटेर जाँदाखेरिमा आएर राष्ट्रिय पार्टीमा रहेका नेता कार्यकर्ता सबलाई एउटा महसुस चाहिँ भएको छ हामी फुट्दा हाम्रो एजेन्डा कमजोर भएको छ, हामी फुट्दा हामी कमजोर भएका छौं भन्ने महसुस अहिले पार्टी नेता पार्टी कार्य आम कार्यकर्ता सबैलाई छ। र त्यसकारण पनि हामीले त्यतिबेला रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी सबैलाई एक हुन हामीले आह्वान पनि गरेका थियौं र एक हुने प्रयास पनि भएको। र अन्तिम अवस्थामा आएर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर र चाहिँ राप्रपा राष्ट्रवादीका डाक्टर प्रकाश चन्द्र लोनी ज्यूले चाहिँ अन्तिम अवस्थामा आएर तीन पार्टी एक हुन नसक्ने अवस्थामा उहाँहरूले पुर्याइदिनु भयो र उहाँहरू दुईजना मिल्नुभयो हैन। मिल्नु राम्रै कुरा हो, दुईटा पार्टी मात्रै मिल्दाखेरि जुन अहिले राप्रपा संयुक्त रूपमा उहाँहरूले आफ्नो पार्टी स्थापना गर्नुभएको छ उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा एउटै छ। अहिले सरसर्ती हेर्ने हो भने उहाँहरूले पनि हिन्दू राष्ट्रको स्थापना के अरे सबै शक्तिको सबै राजनीतिक दलले मान्ने हुने राष्ट्र संस्था भनेको छ। हामीले पनि के भनेका छौं भने सबै राजनीतिक शक्ति अट्ने राष्ट्र संस्था सहितको प्रजातन्त्रको लागि गोलमेज सम्मेलन र सनातन हिन्दू राष्ट्रको स्थापना भन्दाखेरि तात्विक अन्तर त केही पनि छैन नि हैन। हामीले त्यही मागे भनेपछि तपाईहरुको स्वार्थले मात्र तपाईहरुबाट हो यसलाई नलजाइकन भन्नुपर्छ। हाम्रो केही नेताहरुको व्यक्तिगत स्वार्थका कारणले यो हुन सकिरहेको छैन र अब मलाई लाग्छ कार्यकर्ताको दबाबमा अब हामी छिटै पाइन्छ। के छ आन्तरिक रूपमा तपाईहरु अब मिल्ने जुट्ने फेरि तयारीमा हुनुहुन्छ कि हैन? हाम्रो राप्रपा संयुक्त र राप्रपा एक बनाउनको लागि एउटा तहका नेताहरूले प्रयास गरिरहनु भएको छ। कहिलेसम्म एक हुनुहुन्छ तपाईहरु? धेरै समय कुनुपर्छ जस्तो लाग्दैन। किनभने उहाँहरूले पनि आन्दोलन गर्दै हुनुहुन्छ, हामी पनि आन्दोलन गर्दैछौँ। एउटै एजेन्डामा आन्दोलन गर्दैछौँ भने पार्टी नै एक नभए पनि तत्कालै सहकार्य हुने सम्भावना पनि रहेको छ। हजुर, पछिल्लो चरणमा राप्रपाले अब हिन्दू राज्य कायम हुनुपर्छ भनिरहँदाखेरिमा राजसहितको प्रजातन्त्र आजभोलि अलिक कमै सुनिने गरेको छ, त्यसलाई अलिक छोड्दै गएको हो होइन? त्यो छैन। हामीले हिन्दू राष्ट्र, राष्ट्र संस्था, राष्ट्रिय अखण्डता मुख्य तीन एजेन्डा हो हाम्रो हैन। हामीले के भनेछ हिन्दू राष्ट्र त कायम हुनैपर्छ किनभने 94% ओमकार परिवार भएको यो देश, त्यसमाथि कसैको चाहिँ कुनै पनि आन्दोलनमा चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भन्ने माग कहीँ थिएन। अर्को कुरा यो एउटा पहिचान हो, राष्ट्रिय पहिचान हो हिन्दू राष्ट्र, त्यसकारण हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग एउटा भयो। राष्ट्रिय अखण्डताको बारेमा त हामीले सुरुदेखि नै हाम्रो चाहिँ आवाज हामीले बुलन्द पारिरहेका छौँ र राष्ट्र संस्थाको सन्दर्भमा नयाँ बदलिदो परिस्थितिमा सम्पूर्ण राजनीतिक शक्ति अटाउने गरिकन राष्ट्र सहितको प्रजातन्त्र हामीले त्यो चाहिँ हाम्रो माग हो। त्यत्रो जनआन्दोलनबाट नेपालबाट हैन राजफाली अहिले तपाईले मेची महाकाली अभियान पनि सञ्चालन गर्नु भएको छ, के भन्छन् त्यो अभियानमा? हैन जनताको माग साच्चै नै राजा हो, साच्चै भन्नुपर्दा जनताको माग होइन नि। तपाईले हेर्नु होला राजाको बारेमा संविधान सभाले होइन, संविधान सभा गठन हुनुभन्दा अगाडि नै अन्तरिम संसदले चाहिँ निर्णय गरेको छ कि चाहिँ संविधान सभाको पहिलो बैठकबाट राजा चाहिँ नरहने भनेर भनिएको छ भन्दाखेरि त्यहाँ पनि जालजेल छ। त्यसकारण के भनेपछि जनताको अभिमत त लिनु पर्यो नि हैन, जनताको अभिमत लिनु पर्यो। यत्रो ठुलो चाहिँ एकताको प्रतीकको रूपमा मानिरहेको राष्ट्र संस्था हटाउने बेलामा कम्तीमा त जन्म संग्रह गरिनु पर्थ्यो नि, जनताको अभिमत त बुझ्नु पर्थ्यो नि हैन। त्यो नगरिकन अन्य विषयको आन्दोलनबाट एउटा आएको विषयलाई यतातिर गाभिएर हिन्दू राष्ट्रका कुरा, राष्ट्र संस्थाका कुराहरूलाई चाहिँ उहाँहरूले हठात हटाउने चाहिँ निर्णय गरेर हटाइयो। त्यही कुराको पुनर्स्थापन हुनुपर्छ भन्ने नै हाम्रो माग हो। हजुर, जनताले के भन्नुहुन्छ यो विषयमा? जनताको मासमा तपाईहरु जानु भएको छ, जनताको आवाज के आइरहेको छ? हिन्दू राज्य कायम हुनुपर्छ भन्ने आएको छ कि राष्ट्र सहित तपाईहरु कायम हुनुपर्छ भन्ने हुनुहुन्छ? अहिले जनताको भावना हैन, मैले अघि नै भने हिन्दू राष्ट्रको बारेमा त मलाई लाग्छ कसै दुई मत छैन। अहिले जन्म संग्रह साच्चै हिन्दू राष्ट्र चाहिन्छ चाहिन्न भनेर जन्म संग्रह गर्ने हो भने मलाई लाग्छ 90% भन्दा बढी हिन्दू राष्ट्रको पक्षमा हुन्छन्। अब राष्ट्र संस्थाको सवालमा पनि अहिले जसरी जनस्तरबाट फेरि राष्ट्र संस्थाको बारेमा चाहिँ चासो र चिन्ता व्यक्त गर्न थालिएको छ। पूर्व राजा देश दर्शनमा हिँड्दा जनता जसरी चाहिँ स्वागतमा उर्लिएको छ, यसले के देखाउँछ भने वास्तवमा जनता अहिले पनि यो मुलुकमा राष्ट्र संस्था चाहिन्छ भन्ने अवस्थामा नै छ। ठीक छ, अहिलेको परिस्थितिको कुरा गरौँ, अहिलेको समयको कुराकानी गरौँ। जुन पछिल्लो समयमा तराईमा विखण्डता मचाइरहेको, एउटा त्यसलाई नै टुक्र्याउनुपर्छ भनेर लागिरहेको सिकेराउत समूहसँग सरकारले 11 बजे सहमति गरेको छ, यसमा तपाईँहरूको भनाइ के हो? हामीले राष्ट्रिय अखण्डताको रक्षा गर्ने भनेर जुन हाम्रो यो स्वाभिमान यात्रा छ त्यो त्यसैमा बेस हो। जसरी मधेसमा स्वतन्त्र मधेसको कुरा उठ्यो होइन, र देश विखण्डनको चाहिँ आवाज उठ्यो, यो चाहिँ समयमै सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग थियो। सम्बोधन त भयो, तर कसरी सम्बोधन भयो भन्दा झन् डरलाग्दो रूपमा स्वतन्त्र मधेसलाई मान्यता दिएको अवस्थामा चाहिँ सम्बोधन भयो। अब राज्य र विखण्डनकारीहरूको बिचमा जुन सम्झौता भयो त्यो सम्झौतामा नै उहाँहरूको मतभेद सुरु भयो। एउटाले भनिरहेछ हामीले जन्मसङ्ग्रह भनेका होइनौँ भनेर, तर त्यही सम्झौता गर्ने अर्को पक्षले के भनेछ भने सरकार जन्मसङ्ग्रह गर्न तयार रह्यो हैन, हाम्रो माग चाहिँ सरकारले मान्यो भनेर मधेसमा अहिले दीपावली गर्दैछन् कि स्वतन्त्र मधेसको लागि जन्म संग्रह गर्न सरकार तयार भयो, हाम्रो जित भयो भनेर विजय उत्सव बनाइरहेका छन्। भन्दाखेरि त यो अझ डरलाग्दो परिस्थिति सिर्जना भयो। हामीले यो बुझेरै हामीले राष्ट्रिय अखण्डताको कुरा गरेर आएका हौँ, किनभने यो मुलुक कसैले टुक्र्याउन सक्दैन हैन। हामी सबै नेपाली एक सूत्रमा बाँधिनुपर्छ र राष्ट्रिय अखण्डता कायम गर्नुपर्छ। यसमा तपाईहरुको भनाइ के छ? होइन, त्यो सम्झौता जुन गरियो नि यसमा सरकारले स्पष्ट पार्नुपर्छ, सरकारले पनि र सिकेरावजीले पनि स्पष्ट पार्नुपर्छ। किनभने सरकारले जे भनिरहेको छ नि त्यो सही हो या गलत हो, या सिकेरावजीले जे भनिरहेछ त्यो सही हो या गलत हो सरकारले भन्नु पर्यो। यसरी यो के आफ्नो तरिकाले व्याख्या गरेर झन् भ्रम सिर्जना गर्दाखेरि त झन् अन्यलको सिर्जना भएर मुलुक नै ठुलो दुर्घटनामा पर्ने सम्भावना चाहिँ रहन सक्छ। त्यसकारण यो चाहिँ कस्तो भने त्यो हाम्रो पहिला एउटा उखान छ नि, तरवाल बेचुवा र घिउ बेचुवाको, मैले उसलाई ठग्यो भनेर एउटा लाइरहेको हुन्छ तरवाल बेच्नेलाई, घिउ बेच्नेलाई पनि मैले चाहिँ उसलाई ठग्यो भनेर। अहिलेको स्थिति त्यही हो, राज्यले के भनिरहेछ भने उसलाई हामीले चाहिँ मूलधारमा ल्यायौँ भनेर चाहिँ व्याख्या गरिरहेछ। सिकेराउतको समूहले के व्याख्या गरिरहेछ भने जनअभिमत भनेको जन्मसङ्ग्रह हो र हामीले चाहिँ सरकारलाई झुकायौँ भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। अब यो तत्काल यो मुद्दामा स्पष्ट रूपमा हैन सिकेरावतले भनेको कुरा सही हो या सरकारले भनेको कुरा सही हो, यो तत्काल यस चाहिँ छिनोफानो हुनुपर्छ, होइन भने मुलुकमा चाहिँ ठुलो दुर्घटना। पछिल्लो समयमा सरकारले गरेका गतिविधिहरूलाई तपाईहरूले प्रदेश केन्द्र सरकार होइन स्थानीय सरकारहरूले गरेका कामहरूलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ? होइन, काम त केही भएकै छैन हैन, खाली के भनेपछि भ्रमको सिर्जना भएको छ। अब प्रधानमन्त्रीले त विश्वचकित छ हाम्रो विकास देखेर भनेर समेत भाषण गर्नुभयो होइन, जबकि विकास खर्च 20% पनि विकासमा चाहिँ 20% पनि खर्च गर्न सकिरहेको छैन। विकास हेर्ने हो भने शून्य अवस्थामा छ। त्यति मात्रै होइन, कस्तो भनेपछि कुनै पनि कुरा सपना देख्नु राम्रो हो होइन, तर सपना देख्दैमा असम्भव कुरालाई चाहिँ भ्रम सिर्जना गर्नु चाहिँ त्यसले चाहिँ ठुलो चाहिँ झन् क्षति चाहिँ मुलुकलाई पुर्याउँछ। र अहिले साँच्चै भन्नुपर्दाखेरि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार यति ठुलो बोझ अहिले जनताले बिहोर्नु परिरहेको छ। करको मात्रा यति बढाइएको छ होइन, र त्यो कर केको लागि भन्दा विकासको लागि होइन, त्यो कर चाहिँ जनप्रतिनिधिको भत्ता, जनप्रतिनिधिका तलब, जनप्रतिनिधिका चाहिँ त्यो सचिवालयका खर्च, माने यति धेरै चाहिँ खर्च देखिएको छ कि अब यो संहिताको खर्च यो मुलुकले धान्न सक्छ? अब यो कुरामा बहस पनि उठिसकेको छ। हजुर ठीक छ, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब राजनीतिक पार्टीहरू देशको लागि लड्छन् कि जनताको लागि लड्छन् कि अथवा आफ्नो स्वार्थको लागि, के भन्नुहुन्छ तपाईँ? अहिलेसम्म त साँच्चै भन्नुपर्दाखेरि देशको लागि लडिरहेको देखिएन, हाम्रा नेताहरू इमान्दार देखिएन हैन। त्यसमा म एउटा राजनीतिकर्मी भएको नाताले यो भन्न मैले लाज मान्नु पर्दैन कि हामीहरू साँच्चै इमान्दार रूपमा यो मुलुकै बनाउँछु भनेर हिँडेको देखिएन हैन। सरकारमा गइसकेपछि जनताका जनसरकारका कुराहरूलाई गौडमा राखियो। अब मैले भने जस्तै अहिले हामीले यो 22 बुँदे मागमा हामीले रोजगारका कुरा गरेका छौँ हैन, हरेक चाहिँ युवालाई रोजगारको व्यवस्था हुनुपर्छ भनेर, जबकि सरकारले अहिले एउटा यो हरेक प्रदेशबाट श्रम स्वीकृति लिन पाउने एउटा व्यवस्था गरिएको छ र त्यसलाई सरकारले उपलब्धिको रूपमा लिएको छ। मैले भन्छु यो सरकारको असफलताको सूचक हो यो, किनभने मुलुकमा धेरै श्रम स्वीकृत लिएर विदेश जाने अवस्था आउनु भनेको मुलुक असफल हुनु होइन। यहाँ त श्रम कार्यालय वा साँच्चै भन्नुपर्दा त्यो श्रम स्वीकृति लिने कार्यालय नै बन्द हुनुपर्ने अवस्था हुनुपर्छ, तब मात्र मुलुक समृद्धितर्फ लाग्छ, मुलुकका चाहिँ जनता सुखी हुन्छन् होइन। जस्तै अहिलेको सरकारको नारा छ नि, समृद्ध नेपाल सुखी नेपाली भनेर, तर न देश समृद्ध हुन सक्यो न नेपाली सुखी हुन सक्यो। प्रधानमन्त्री ज्यूले त भन्नुभएको छ अब जग हालौ एक वर्षमा अब विकास निर्माणले फड्को मार्छ भनिरहनु भएको छ, तपाईले यसो भनिरहँदाखेरि भनेर भएन नि त, जग हाल्ने सुरुवात पनि त हुनु पर्यो। जग हालिसक्यो भन्नुभएको छ एक वर्षभित्रमा, जग कस्तो जग हालिरहनु भएको छ उहाँले? जग त हाल्यो, कुनै पनि घर बनाउँदाखेरि मुख्य कुरा जग नै हो, तर बलियो जग बनाउन सकिएन। जग बलियो बनाउन सकेको त काम हुन्थ्यो होला नि त, अहिले काम भन्दा प्रचार बढी भयो हैन। कहिले के योजना भनेर चाहिँ घोषणा गरिएको छ, कहिले के हो तर लागू गरेको खै, त कार्यान्वयन गरेको खै, त्यो प्रक्रिया अगाडि बढाएको खै, खालि घोषणा गरेर भएन। अब पानी जहाज ल्याउने भनेर कार्यालय खोल्यो, पानी जहाज कसरी ल्याउने, कहाँबाट ल्याउने, त्यो ल्याउन सम्भव छ कि छैन त्यो बहसको विषय नै छैन भन्दाखेरि के भनेपछि जसरी हुन्छ जनतालाई भ्रम सिर्जना गरेर हैन आफूप्रति आकर्षित गर्ने काम मात्रै यो सरकारले गरिरहेको हुन्छ। अहिले साँच्चै भन्नुपर्दा यतातिर यी कुराहरूमा भन्दा पनि हामी चाहिँ विशेष गरेर नेपालको पहिचान, नेपालको एकता, नेपालको अखण्डता, नेपालको सार्वजनिक सत्ता, नेपालको राष्ट्रियताप्रति नै हामी चाहिँ चिन्तित छौँ। हजुर प्रवक्ताज्यू हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अहिले मुलुक एउटा अन्यलको स्थितिमा छ। राष्ट्रिय प्रजातान्त्रिक पार्टीले 22 बुँदे माग सहित सरकारलाई 22 बुँदे माग प्रस्तुत गरेको छ। हामी सरकारलाई भन्न चाहन्छौँ हामीले प्रस्तुत गरेको माग जनजीविकासँग सरकारको माग हुन्, यसलाई तत्काल सम्बोधन गरियोस् होइन यी साना पार्टी हुन्, यिनले यिनका माग केही होइनन् भन्ने किसिमका चाहिँ अवस्था सिर्जना भयो भने भोलि यो जनदबावबाट नै हामी यो मागहरू पुरा गराउनतर्फ लाग्छौँ। फागुन मसान्तसम्ममा हाम्रो सम्बोधन केही मागहरू सम्बोधन भएन भने हामी चैतको पहिलो हप्तादेखि आन्दोलन जाँदैछौँ र जनतालाई के भन्न चाहन्छौँ भने राष्ट्रिय अखण्डता, राष्ट्रिय पहिचान, अहिले हाम्रो पार्टीको प्रचारभन्दा पनि हामीले राष्ट्रका कुराहरू, राष्ट्रमा गर्नुपर्ने कुराहरू लिएर अगाडि बढेका छौँ। सहयोग र सद्भावको अपेक्षा राखेका छौँ। यही कुरा जानकारी गराउन हामीले आज बुटोलमा 3:30 बजे ट्राफिक चोकमा नेताहरूले सम्बोधन गर्नुहुनेछ। यहाँहरूको सहभागिताको अपेक्षा गरेको छु। हस्, धन्यवाद कुराकानीको लागि। यति बेलासम्म आजको कार्यक्रममा रहेर हामी कुराकानी गरौँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले सञ्चालन गरेको राष्ट्रिय स्वाभिमानी यात्रा कसरी सञ्चालन भइरहेको छ, यो यात्राको उद्देश्य के भनेर यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता प्रदीप उदय हुनुहुन्थ्यो। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार। सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट, बिल्डिंग योर फ्यूचर। अनंत भोग को पिसा हटा, पहिला खाऊ फेरि विश्वास करो।